IT SANSAR. IT SANSAR. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. Namaskar. YouTube channel IT SANSAR. Herera basnu bhayeka tapai sampurna darshakharulai swagat garna chahanchu. हामीले यस च्यानल मार्फत विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू राख्दै आएका छौँ साथै शिक्षक सेवा आयोगलाई सहयोग पुग्ने गरी हामीले प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहका विभिन्न मोडल प्रश्नहरू पनि राखेका छौँ आगामी दिनमा पनि यस्तै किसिमका जानकारीहरू राख्नेछौँ हामीले राख्ने जानकारीहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला आजको भिडियोमा हामीले नेपाली शुद्धसँग टाइप कसरी गर्ने अफिसमा अथवा विद्यालयमा अथवा कुनै पनि प्रयोजनको लागि कुनै नेपाली पत्र लेख्नु पर्यो नेपालीमा डकुमेन्ट लेख्नु पर्यो भने त्यहाँ थुप्रै भाषिक अशुद्ध हुन सक्छन् अङ्ग्रेजीमा त सजिलो छ अङ्ग्रेजीमा हामीले लेख्नु पर्यो भने कहीँ अशुद्ध भयो भने त्यहाँनिर रेड अन्डरलाइन आउँछ र हामी त्यसलाई शुद्ध गर्न सक्छौँ तर नेपालीमा त्यो सुविधा छैन अब तपाईँले यो भिडियो हेरिसकेपछि नेपाली पनि अशुद्ध भएको थाहा पाउनुहुनेछ र त्यसलाई सही लेख्न सक्नुहुनेछ त्यसैले आजको भिडियो अन्तिम समय हेर्नुहोला तपाईँले देख्न सक्नुहुन्छ थम्बनेलमा यहाँ भएका अशुद्धहरूलाई कसरी यस्ता भाषिक समस्याबाट मुक्त हुने यो तरिका आज थाहा पाउनुहुनेछ साथसाथै तपाईँले एउटा फन्टमा लेखेको कुरा जस्तो प्रिटीमा लेखेको कुरालाई युनिकोडमा लिने र युनिकोडमा लेखेको कुरालाई पुनः प्रिटीमा कसरी लिने शब्दकोशहरू कसरी हेर्ने यो सबै एकै ठाउँमा हामीले हेर्न पाउनेछौँ एउटा सफ्टवेयर आएको छ साइक सजिलो नेपाली तपाईँले साइक प्रयोग गर्नको लागि कुनै पनि डिभाइस मोबाइल ल्यापटप अर्थात् कम्प्युटरमा रहेको एउटा वेब ब्राउजर खोल्नुपर्ने हुन्छ त्यसको लागि मैले गुगल क्रोम खोल्न गएको छु यहाँ यसमा तपाईँले hijje.com यति युआरएल हानेर तपाईँले यसलाई इन्टर गरिदिनुहोस् सहायकको वेबसाइट खोल्नेछ अब यसको लागि हामीले एउटा खाता क्रिएट गर्नुपर्ने हुन्छ एकाउन्ट बनाउनुपर्ने हुन्छ यसको लागि यहाँ खाता खोल्नुहोस् म क्लिक गर्नुहोस् खाता खोल्नको लागि हामीले यहाँ आफ्नो नाम राख्नुपर्ने हुन्छ त्यसै गरी इमेल राख्नुपर्ने हुन्छ त्यसरी पासवर्ड बनाउनुपर्ने हुन्छ यो तपाईँले इन्डिभिजुअल आफूले सम्झिने खालको पासवर्ड बनाउनु होला यति गरेर तपाईँले निशुल्क खाता खोल्नुहोस्मा क्लिक गरिदिनुहोस् तपाईँको खाता खोल्नेछ यसको लागि तपाईँको इमेलमा तपाईँले जुन इमेल राख्नुहुन्छ त्यसमा एउटा कोड जानेछ जुन कोड हामीले भेरिफाईको लागि प्रयोग गर्नुपर्ने हुन्छ यहाँ हामी आएको देख्न सक्छौँ सहायक नेपालीबाट इमेल भ्यालिडेसन भनेर आएको छ हामी यहाँ हेर्छौँ यहाँ कोड आएको छ र मैले यसमा यो कोड राखेर पुष्टि गर्नुहोस् म क्लिक गर्छु यदि तपाईँलाई आएन भने पुनः पठाउनुहोस् म क्लिक गर्नु होला तपाईँको खाता सक्रिय भएको छ एक्टिभ भएको छ अब मैले लगइन गर्छु लगइन गर्नुको लागि अघि प्रयोग गरेको इमेल र पासवर्ड तपाईँले अघि पासवर्ड राख्नुभएको छ सो पासवर्ड प्रयोग गर्नु होला र यसलाई लगइन गर्नुहोस् अब यो लगइन भइसकेको छ हामीले प्रयोग गर्न मिल्ने नेपाली स्पेलिङ चेकर नेपाली फन्ट कन्भर्जन नेपाली डिक्सनेरी हामीले शब्दकोश यी कुराहरू हामीले प्रयोग गर्न पाउनेछौँ यहाँ वेलकम गरेको छ हाम्रो प्रोफाइल बनेको छ त्यसै गरी यहाँ नेपाली हिज्जे पर्सियन नेपालीमा टाइप गर्नुहोस् भनेको छ फन्ट रूपान्तरण हामीले एउटा फन्टमा लेखेको कुरालाई अर्को फन्टमा हामी लिन सक्नेछौँ त्यसरी नेपाली शब्दकोश सङ्कलित सामग्रीहरू हामीले यहाँ केही सामग्री राख्न सक्छौँ र केही प्रश्नोत्तर यहाँ राखिदिएको छ र सम्पर्क गर्नको लागि डिटेल्स पनि यहाँ राखिदिएको छ सबभन्दा पहिले हामी नेपाली हिज्जे पर्सियन यो हामी हेर्छौँ यसको लागि तपाईँले पहिले लेखेको कन्टेन्टहरू ल्याएर पनि चेक गर्न सक्नुहुन्छ र तत्काल तपाईँले यहाँ लेखेर पनि चेक गर्न सक्नुहुन्छ तपाईँले लेख्दै गर्दाखेरि इन्टरनेट कनेक्सन भएको हुनुपर्छ र यहाँ कनेक्टेड आएको हुनुपर्छ अब जस्तो मैले यहाँ केही कुरा लेख्न गइरहेको छु मैले यहाँ केही फन्टहरू लेखेको छु र तपाईँले प्रयोग गरेको एमएस वर्ड अर्थात् अन्य कुनै पनि वर्ड टाइपिङ डिभाइसमा नेपाली लेख्दै गर्दाखेरि यो रातो आउँथ्यो होइन इङ्ग्लिसमा आउँथ्यो इङ्ग्लिसको तपाईँको करेक्सन गर्न मिल्थ्यो भने नेपालीमा करेक्सन गर्न मिल्दैन थियो अब तपाईँले यहाँ नेपालीमा पनि यसको हिज्जे पर्सियन गर्न सक्नुहुनेछ यो शब्द शुद्ध हो कि होइन भनेर जस्तो यहाँ कुमाक भनेपछि कुमाक नाम हो त्यसैले यो नाम को हिज्जे हुँदैन होइन त्यसले यसलाई व्यवस्था गर्नुहोस् इग्नोर गरिदिन सक्छौँ हामीले नाम यही नै हुन्छ बस्दछु बस्दछु भन्ने यो क्रिया हो होइन त्यसैले यसलाई हामीले चेक गर्न सक्छौँ बस्दछु हुँदो रहन्छ होइन म सिद्धकुमार गाउँपालिकामा बस्छु हुँदो रहेछ बस्दछु हुँदो रहन्छ यहाँनिर आएको छ बस्छु हामीले यसलाई लिनु पऱ्यो त्यसरी यहाँको ठाउँ निकै रमाइलो रहेको छ यो ठिक छ यो मिलेको छ आज भोलि यस ठाउँमा यो ठाउँ मिलेन त्यसले यसलाई चेक गर्छु मैले ठाउँको यहाँनिर आएको छ ठाउँ यो खालको ठाउँ हुँदो रहेछ यो ठाउँमा हुँदो रहेछ आजभोलि यस ठाउँ निकै चिसो बढेको छ यसरी
आउने गर्दछ जस्तो यो वर्ड फाइलमा यहाँ प्रिटी फन्टमा लेखिएको छ यो कुराहरू र प्रिटी फन्टमा लेखेको कुराहरू जस्तो सबै कुरा रेड लाइनमा देखेको हुन्छ र यसलाई हामीले सच्याउनु पऱ्यो भने आउँदैन होइन हामीले वर्डमा आउँदैन अब यहाँ के कुराहरू मिस्टेक छन् भन्ने कुरा यसलाई मैले कपी गरेर लिन्छु कन्ट्रोल सी यसलाई कपी गर्छु मैले र यहाँ फन्ट रूपान्तरण यो सफ्टवेयरमा रहेको फन्ट रूपान्तरण छ यसमा क्लिक गरेर यहाँनिर प्रिटी यतापट्टि मैले प्रिटी छान्छु यो प्रिटीमा मैले त्यहाँबाट कपी गरेर ल्याएको कुरालाई यसलाई पेस्ट गर्छु मैले कन्ट्रोल भी गरिदिएँ मैले होइन अब यो प्रिटी फन्ट यो मेसिनले नेपाली हिजे चेक गर्दैन यो मेसिनले चेक गर्दैन त्यसैले यसलाई मैले के गर्छु भन्दा यतातिर युनिकोड छानेर मैले यसलाई रूपान्तरण गरिदिन्छु अब ठ्याक्क यसको यो प्रिटी देवनागरीको भने यो युनिकोड हो अब यो युनिकोडलाई मैले यहाँ कपी गर्छु कपी टु क्लिपबोर्ड अथवा यहाँ अल सेलेक्ट गर्ने हुन्छ यसरी सेलेक्ट गरेर राइट क्लिक गरेर कपी गरे पनि हुन्छ होइन कपी गरेको कुरालाई नेपाली हिज्जे पर्सनको लागि यसमा क्लिक गर्छु र यहाँ मैले यसलाई पेस्ट गरिदिन्छु अब यहाँ कुन कुन शब्दहरू मिस्टेक भएका छन् ती कुराहरू यहाँ रेड अन्डरलाइन गरेको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सिर्जित अन्डरलाइन गरेको छ यसलाई मैले राइट क्लिक गरेँ भने यसको सही वर्ड यो हुँदो रहेछ होइन सिर्जित भनेको छ त्यसै गरी अरू हामी हेर्छौँ दीर्घ रोगीहरू यो पनि मिस्टेक देखाएको छ यसलाई मैले राइट क्लिक गरेर हेर्छु दीर्घ रोगीहरू अङ्गभङ्ग भएकाहरूलाई भनेछ एन्ड यसलाई मिस्टेक देखाएको छ भएकाहरूलाई यसको सही यो आएको छ त्यसरी पुर्याउन यहाँनिर मिस्टेक छ होइन यसलाई पुर्याउन अब यहाँमध्ये हामीले कुन सही छ त्यो हामीले छान्नु चाहिँ पर्छ होइन कुन चाहिँ छ यहाँ अप्सन दिएको हुन्छ यो पुर्याउन यो हुने भयो त्यसरी अप्रत्याशित यहाँनिर एलाइन मिस्टेक देखाएको छ हामी अप्रत्याशित यो राख्छौँ त्यसै गरी यहाँनिर कार्यहरू यो पनि मिस्टेक देखाएको छ कार्यहरू यो ठिक देखाएको छ त्यसै गरी मानव बिए यहाँनिर पनि मिस्टेक देखाएको छ यसलाई हामीले राइट क्लिक गरेर मानव बिए यो छान्छौँ यसरी सबै वर्डहरू अब करेक्ट भएका छन् यसरी हामी पहिले लेखेको कुरालाई पनि नेपाली हिज्जे पर्सन गर्न सक्छौँ नेपाली भाषा शुद्ध छ कि छैन भनेर चेक गर्न सक्छौँ होइन र तत्कालै हामी यहीँ टाइप गरेर पनि टाइप गर्दै गर्दाखेरि पनि हामी चुज गर्न सक्छौँ अब यो सफ्टवेयरमा अर्को विशेषता रहेको छ नेपाली टाइपिङ मजाले रोमनाइज रूपमा टाइप गर्न सक्छौँ जान्छु जेएएन सिएचएचयु जान्छु यहाँ तलतिर अप्सनहरू यसरी आएका हुन्छन् जुन अप्सन मिल्छ त्यो अप्सन हामीले लिन सक्छौँ बिआइडिएसवाई एलएवाई विद्यालय केको म घर जान्छु र विद्यालयको सबै एसए बिएआई सबै काम सक्ने छु यसरी हामीले रोमनाइज रूपमा पनि टाइप गर्न सक्छौँ त्यस्तै गरी एमइआर मेरो जिएचएआर घर सल्यान एसएलवाइएन सल्यान एमएमा पढ्दछ पिएआर डिएच पढ्छ हुँदैन होइन पढ्छ सिएचएच ए पढ्छ अर्को छ नेपाली शब्दकोश भन्ने यो सफ्टवेयरको अर्को पार्ट छ नेपाली शब्दकोश यो शब्दकोशमा तपाईँले कुनै शब्दहरू खोज्न सक्नुहुन्छ जस्तो फिरात भनेको के हुँदो रहेछ त फिरात यहाँनिर छ सम्बन्धित अदालत वा अधिकारी समक्ष न्याय पाउन गर्ने प्रार्थना अथवा नालिस यसरी आउँदो रहेछ हामीले यहाँनिर उजुर बाजुर गर्ने भनेको फिरादी हुँदो रहेछ फिरात पत्र भनेको कानुनी कारवाहीका लागि निम्ति मर्का परेको कुरा लेखी बाधी भएर अदालतमा दिएको रितपूर्वकको कागज नालिस पत्र अथवा इजहार यसरी हामीले कुनै शब्दको अर्थ थाहा भएन भने त्यो कुरा हामी नेपाली शब्दकोशमा खोज्न सक्छौँ तपाईँले थाहा नभएको कुराहरू यसरी सङ्कलित सामग्रीहरू हामीले केही कुराहरू खोजेर त्यसलाई हामीले यहाँ सामग्रीको रूपमा थप गर्न सक्छौँ हाम्रो यो प्रोफाइलमा केही कुराहरू हामी राख्न सक्छौँ त्यसरी सहयोगी प्रश्नोत्तर भनेको यो सफ्टवेयर सम्बन्धी यो के हो होइन यसमा के सुविधा छन् यसले युनिकोडमा लेखेको पाठ्यसँगलाई मात्र परीक्षण गर्छ कि अरू कुरा पनि गर्छ ती कुराहरूको जवाब यहाँ लेखिदिएको छ यसरी सहायकको प्रयोग गरेर तपाईँले नेपाली स्पेलिङ चेक गर्ने नेपाली फन्ट कन्भर्ट गर्ने नेपाली डिक्सनेरी भनेको शब्दकोशको प्रयोग गर्ने यो सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ
यो भिडियो तपाईँको लागि एकदमै सहयोगी भयो होला भन्ने मैले अपेक्षा गरेको छु। आगामी दिनमा पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईँहरूमाझ राख्ने नै छु। आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सबै सामु पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनुहोला भन्दै यो भिडियोबाट छुटिन्छु। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल आइटी संसार।